दिनको पाहुना जस्तो गठबन्धनको लहलैमै अदालत लाग्नु नहुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अर्थमन्त्री जनार्दन शर्मालाई नै दोहोऱ्याउने देउबा र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमत। माओवादीको स्थायी कमिटी बैठक स्थगित। अब प्रचण्ड जापानबाट फर्किएपछि मात्रै बस्ने। अब देशको बागडोर आफ्नो हातमा आउने पुष्पकमल दाहाल प्रचण्डको भनाई। एकीकृत समाजवादीमा एमालेसँग मिल्न निकै ठुलो दबाव। भूकम्पले भोजपुरमा गर्यो यति ठुलो वितण्ड। निकै ठुलो क्षति कहाँ के भयो त यसबारे पुरा जानकारी। जिल्ला सभापतिलाई देउबाले भने चुनाव घोषणा हुँदैछ, तयारीमा लाग्नुहोस्। महानगरका मेयरहरूको माग। महानगरपालिकालाई छुट्टै ऐन चाहियो। खोटाङ केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प। निकै ठुलो क्षति भएको आकलन। माओवादी स्थायी समितिको बैठक बस्दै अर्थमन्त्रीबारे भयो यति ठुलो निर्णय। खोटाङमा भूकम्प गएपछि देशका विभिन्न स्थानमा निकै ठुलो धक्का। कहाँ कहाँ के भयो त यसबारे पुरा जानकारी। केही घरमा क्षति, विवरण सङ्कलन जारी। सत्तारूढ दल गठबन्धनको प्रभावमा नपर्न सर्वोच्च अदालतलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। एमाले माओवादीले सीसीटीभी फुटेज र एम अधिकारी साटफेट गरेको रवि लामिछानेको आरोप। माओवादीलाई दोस्रो हुन नदिए काङ्ग्रेसलाई ठेगाना लगाइदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। नेपालमा आफू बाहेक अरू माओवादीको काम नभएको प्रचण्डको जिकिर। संघीयता खारेजीको माग गर्दै पोखरामा राप्रपाको भीषण प्रदर्शन। गठबन्धनको भर पर्दा कमजोर भयौं, अब सोचेभन्दा धेरै सिट जित्ने। नेता माधव कुमार नेपालको ठोकुवा। महेश बस्नेतको सरकारलाई खतरनाक चेतावनी। यो भ्रष्टाचारी सरकारलाई भोलि हामी एक धक्का हान्नेछौँ। काङ्ग्रेसका नेता शेखर कोइरालालाई कोरोना संक्रमित भए हस्पिटल भर्ना। जनार्दन शर्मा फेरि अर्थ मन्त्रालय नफर्किने। जावा हिलमा एक महिलाको हात खुट्टा बाँधेर डकौटी, 5 जना पक्राउ। जनकपुर चुरोट कारखाना सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारबीच मतभेद। आयल निगमलाई निजीकरण नगरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री धीरेन्द्र प्रसाद बडुको भनाई। नागरिकता विधायक प्रमाणीकरण गर्ने कि सदनमा फिर्ता पठाउने भन्ने दुविधामा राष्ट्रपति विद्यादेवी भण्डारी। कक्षा 11मा भर्ना हुन 1.6 जीपीए अनिवार्य। वैदेशिक रोजगारीमा उजुरी बढे, आफन्त र एजेन्टबाटै ठगिँदै। फोहोर व्यवस्थापन सबै महानगरपालिकाको चुनौती। सङ्घीय सरकारले उदासीनता देखाएको गुनासो। केपी शर्मा ओलीका कारण धर्मनिरपेक्षता सम्भव बनेको नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङको भनाई। पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। वाम गठबन्धन भए मात्र मुलुकले निकास पाउने अष्टलक्ष्मी साख्यको भनाई। चुनाव अघि कुनै पनि पार्टी र दलसँग एकता नहुने अध्यक्ष माधव कुमार नेपालको ठोकुवा। रप्रपाले गरे 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन। राहदानी बनाउने नाममा ठगी गरेको आरोपमा 4 जना पक्राउ। अब विकासका लागि सुदूरपश्चिमले अरू नेताको ढोका ढकढकाउनु नपर्ने प्रेम आलेको भनाई। र नेकपा एमालेले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्दै बालेन शाहले अहिले काम गर्न नसकेको कुरा जनताका सामु प्रमाणित हुन थालिसकेको नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतको भनाई। कालीगण्डकीका 56 जना छोरीको खातामा 5000 लाइसेन्सको अनलाइन फर्म भर्न अझै उस्तै शास्ति। लाखौं खर्च गर्दा पनि सुध्रिएन प्रणाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्ततः एकीकृत समाजवादीमा एमालेसँग मिल्न दबाब दिँदै नेताहरू वैचारिक रूपमा विभाजित भएपछि माधव कुमार नेपाल निकै समस्यामा परेका छन्। नेकपा एमालेबाट विभाजित भएर बनेको दल नेकपा एकीकृत समाजवादी पार्टीभित्र फेरि एमालेसँगै मिल्नुपर्ने दबाब बढ्न थालेपछि माधव कुमार नेपाल निकै तनावमा परेका हुन्। नेताहरू सार्वजनिक रूपमै वैचारिक रूपमा भिन्न देखिएका छन्। भिन्न देखिएपछि माधव कुमार नेपाल तनावमा परेका हुन्। पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री समेत
समेत रहेका झलनाथ खनाल समूहका अधिकांश नेताहरू नै अब एमालेसँगै पार्टी एकता गर्नुपर्ने मत राख्दै आएपछि माधव कुमार नेपाललाई तनाव परेको हो। सम्मानित नेता झलनाथ खनालले त वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मतपरिणाम आउन साथ गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग असन्तुष्टि जनाउँदै एमालेसँग मिल्नुपर्ने मत राख्दै आएका छन्। खनालले उक्त मत अहिले पनि कायम राखेको उनको पछिल्लो अभिव्यक्तिले पुष्टि गरिसकेको छ। अहिले आएर पार्टीका प्रभावशाली नेता मुकुन्द नेउपाने पनि एमालेसँगै मिल्नुपर्ने धारणा राखिरहेका छन्। पछिल्लो समय वाम एकताको चर्चा चलिरहँदा नेता नेउपानेले एमालेलाई बाहिर राखेर वाम एकता गर्ने प्रयास कम्युनिस्ट सिद्धान्त सिद्ध्याउने खेल भएको बताएका छन्। पार्टीका प्रभावशाली नेता नेउपानेले नै यस्तो धारणा सार्वजनिक रूपमा अभिव्यक्ति गरेपछि उनको पार्टीभित्र बहस बढेको देखिएको छ। नेउपानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, एमालेले बाहेकको कम्युनिस्ट एकता भन्नु नेपालमा कम्युनिस्ट सिद्धाउने खेल खेल्नु हो। आजको देशको आवश्यकता नेकपा एमाले सहितको वामपन्थी एकता हो। राष्ट्र र राष्ट्रिय एकताको अलि पनि माया छ भने आफूलाई कम्युनिस्टको पहिचानमा राख्न खोज्ने नेताहरूले विगतमा बलियो शक्तिको रूपमा उधाएका कम्युनिस्टहरूलाई फुटाएर आजको अवस्थामा पुर्याउने शक्तिहरूको को हुन् भन्दै प्रश्न समेत गरेका छन्। तिनीहरूको पहिचान गर्नुपर्ने आवश्यक रहँदै नेकपा एमालेसँग मिल्नुपर्ने उनले जिकिर गरेका छन्। दर्शकबिन यसैबीच उता खोटाङको सकेला गाउँपालिका 5 माथिवर्तीमा केन्द्र भएर गएको 6 म्याग्निट्युडको भूकम्पको क्षतिको विवरण सङ्कलन भइरहेको छ। हालसम्म जनधनको क्षति भएको जानकारी नआएको प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सिडवाईले जानकारी दिएका छन्। बिर्तामा एक घर चर्किएको र एक घरको टायल खसेको जानकारी आएको वडा अध्यक्ष जीवन नेउपानेले बताएका छन्। आज बिहानै निकै ठुलो भूकम्प गएको थियो। देशका विभिन्न स्थानमा उसको धक्क परेको हो। हलेसी तुवाचुङ नगरपालिका मेयर विमला राईले वडा कार्यालय मार्फत क्षतिको विवरण उपलब्ध गराउन सूचना जारी गरेको बताइएको छ। यस्तै हलेसी तुवाचुङ नगरपालिका 7 महोदय स्थानमा केही घरको पर्खालको ढुङ्गा खसेको वडा अध्यक्ष कमल गिरीले जानकारी दिएका छन्। भूकम्पका कारण स्थानीय अतालिँदै घर बाहिर निस्किएका थिए। पटक पटक पराकम्प आएपछि नागरिकमा त्रासित भएका छन्। आइतबार बिहान 8 बजेर 13 मिनेटमा खोटाङको माथिवर्तीलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएपछि निकै ठुलो हङ्गामा मचिएको थियो। बीच यता पूर्व अर्थमन्त्री समेत रहेका जनार्दन शर्मालाई नै दोहोऱ्याउन प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भएको जानकारी प्राप्त भएको छ। बजेट निर्माणमा अनागरिक व्यक्तिलाई सहभागी गराएको र सीसीटीभी फुटेज समेत डिलिट गराएको आरोप लागेपछि राजीनामा दिएका जनार्दन शर्मालाई पुनः अर्थमन्त्री बनाउनै प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति भएको जानकारी बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीले जानकारी दिए अनुसार प्रधानमन्त्री देउबाले समय मिलाएर शर्माको शपथका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि बालुवा तार स्रोतले जानकारी दिएको छ। त्यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तर्फबाट जनार्दन शर्मालाई मन्त्रीमा नियुक्त गर्न प्रधानमन्त्री देउबालाई प्रस्ताव पठाउनु हुने बताइएको छ। शर्मामाथि छानबिन गर्न भनेको संसदीय अध्ययन विशेष समितिले शर्मालाई नै दोषी नठहराए पनि प्रष्ट सीसीटीभी फुटेज नदिएको, शर्मा र अनागृत व्यक्तिको कल डिटेल हेर्न नदिएको लगायतका विषय भन्ने उल्लेख गरिएको छ। समितिमा रहेका नेकपा एमालेका 4 जना सांसदले फरक मत पनि राखेको जानकारी प्राप्त भएको हो। दर्शकबिन नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपालमा अहिले स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताएका छन्। तर मुलुकको दीर्घकालीन विकासका लागि स्वतन्त्र प्रवृत्ति घातक साबित हुने भन्दै काठमाडौँमा बालेन्द्र शाहले काम गर्न नसकेको यिनले बताएका छन्। नेपाल प्रेस युनियन कैलाली शाखाले शनिबार 9औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई बधाई ज्ञापन गर्न काठमाडौँमा आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममा प्रवक्ता महतले काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वारको सफलतापछि देशैभरि स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताएका हुन्। तर काठमाडौँकै मेयर बालेन्द्र शाहले पनि अहिले काम गर्न नसकेको कुरा जनताका सामु प्रमाणित हुन थालिसकेको उनको भनाइरहेको छ। तपाईहरूले देखिहाल्नु भएको छ, बोल्न सजिलो हुन्छ, काम गर्न कति गाह्रो हुन्छ। मेरै जिल्लामा अहिले कत्रो समस्या भइरहेको छ। यहाँ काठमाडौँको मेयरले 1 महिनामै फोहोरको समस्या समाधान गरेर दुर्गन्धित बनाउँछु भनेर सम्झौता गर्नुभयो, तर अहिले सिसडोलको अवस्था बेहाल छ। त्यहाँ
बसी साध्य छैन महत्त्वले भनेका छन्। उनले भने झुटा प्रचार गरेर स्वतन्त्रले चुनाव जित्न पाएको बताएका छन्। एकछिन प्रचार गरेर एकछिन ज्ञापन गरेर आउनेहरूबाट समस्याको समाधान ननिस्किने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री समेत रहेका प्रेम बहादुर आलेले सुदूरपश्चिमको विकासका लागि कुनै पनि कसर बाँकी नराख्ने बताएका छन्। एकीकृत समाजवादी जिल्ला कमिटी डोटीले शनिबार आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, म मन्त्री हुँदा डोटी सहित समग्र सुदूरपश्चिममा थुप्रै विकास निर्माणका लागि बजेट विनियोजन गरेको छु। अब विकासका लागि सुदूरपश्चिमेलीले अन्य नेताहरूको ढोका ढकढकाउनु नपर्ने बताएका छन्। यसैगरी पूर्व मन्त्री प्रेम आलेले नेताले आफ्ना लागि नभई गरिब विपन्न तथा निमुख जनताका लागि काम गर्नुपर्ने धारणा राखेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष समेत रहेकी अष्टलक्ष्मी साक्याले वर्तमान गठबन्धन तोडेर वाम गठबन्धन भए मात्र मुलुकले निकास पाउने बताएकी छिन्। नेकपा एमाले लङजुङले सदरमुकाम बेसी शहरमा शनिबार आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता प्रशिक्षण भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष अष्टलक्ष्मी साक्याले सो कुरा बताएकी हुन्। साक्याले भनिन्, वर्तमान गठबन्धन सरकारलाई ठेगाना लगाएर अगाडि बढ्नुपर्ने बताएकी छिन्। साक्याले वर्तमान गठबन्धन सरकारलाई ढालेर वामपन्थी सरकार निर्माण गर्नुपर्ने बताएकी हुन्। उनले अब कम्युनिस्ट पार्टीको नाममा सस्याना पसल थापिरहँदा वामपन्थी सरकार नबन्ने र मुलुकले गति पनि लिन नसक्ने बताएकी छिन्। दर्शकबिन यसैबीच यता नेपालमा पनि कोरोनाको दर ह्वात्तै बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा देशभर 438 जनामा कोरोना भाइरस सङ्क्रमण थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 438 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको हो। सोही अवधिमा थप 2 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। देशभर गरिएको 1779 PCR परीक्षणका क्रममा 292 जना र 1920 जना एन्टिजन परीक्षणका क्रममा 146 जना कोरोना सङ्क्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। यसैबीच देशभर हालसम्म PCR परीक्षणबाट 9,88,100 जना र एन्टिजनबाट 1,42,509 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको बताइएको छ। हालसम्म देशभर कोरोनाका कारण 11,966 जनाको मृत्यु भएको छ। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 4,369 रहेको छ। पछिल्लो 24 घण्टामा 277 जना कोरोना मुक्त भएका छन् भने हाल नेपालमा कोरोना सङ्क्रमण 1.2% रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता माध्यमिक शिक्षा परीक्षा एसईमा 1.6 GPA ल्याउने सबैले कक्षा 11मा भर्ना हुन पाउने भएका छन्। सोभन्दा तल लिए भर्ना हुन नपाउने जानकारी प्राप्त भएको छ। यसैबीच पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको विद्यार्थी भर्ना सम्बन्धी आधार अनुसार कक्षा 11मा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित विषय अध्ययन गर्न चाहनेले भने एसईमा यी 4वटा विषयमा कम्तीमा C+ ग्रेड हासिल गरी समग्र नतिजामा न्यूनतम 1.6 GPA प्राप्त गरेको हुनुपर्ने जानकारी प्राप्त भएको छ। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालय बागमतीका प्रमुख जयन्ती सत्यालले भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित विषय बाहेकका अन्य विषय पढ्न चाहनेले एसईमा न्यूनतम 1.6 GPA हासिल गरेको हुनुपर्ने तर विषयगत ग्रेडको कुनै पनि बन्धन नभएको जानकारी दिएकी छिन्। उनका अनुसार विज्ञान बाहेक शिक्षा व्यवस्थापन, मानविकी विषयमा अनिवार्य तथा ऐच्छिक विषयका रूपमा गणित पढ्न चाहनेले पनि एसईमा C+ ग्रेड प्राप्त गरेकै हुनुपर्ने जानकारी प्राप्त भएकी छिन्। दर्शकबिन यसैबीच यता लामो समयदेखि विचाराधीन र विवादित नागरिकता विधायक सङ्घीय सांसदद्वारा पारित भएपछि प्रमाणीकरणको पर्खाइमा बसेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधायक हालै पारित भएको हो। सङ्घीय सांसदबाट पारित विधायक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्र कानुनमा परिणत हुन्छ। नागरिकता विधायक राष्ट्रपति कार्यालयमा पुगेपछि सिधै प्रमाणीकरण गर्ने कि सदनमा फिर्ता पठाउने भन्ने दुविधामा राष्ट्रपति विद्यादेवी भण्डारी रहेकी छिन्। सङ्घीय सदनका दुवै सदनबाट पारित नागरिकता विधायक प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीमाथि स्वाभाविक दबाव परेको छ भने त्यसमा रहेका केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्षी एमालेका साथै विभिन्न पक्षबाट विरोध भइरहेको छ। विधायकमा रहेका
केही प्रावधान संशोधन गर्न राष्ट्रपतिले भूमिका खेल्ने धेरैको अपेक्षा रहेको छ। प्रमुख प्रतिपक्षी एमाले बाहेकका दलहरूले यसको विरोध गरेकाले राष्ट्रपतिमाथि दुविधा सहितको दबाव देखिएको छ। राष्ट्रपति कार्यालयका अनुसार विधायक सिधै प्रमाणीकरण गर्ने वा फिर्ता पठाउने भन्नेमा अनौपचारिक छलफल भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई कोभिड-19 संक्रमण देखिएको छ। शुक्रबार रातिदेखि सामान्य ज्वरो र खोकीको लक्षण देखिएपछि शनिबार बिहान ग्रान्डी अस्पताल धापासीमा परीक्षण गर्दा कोभिड पोजिटिभ रिपोर्ट आएको उनका स्वकीय सचिव दिनेश चन्द्र थप्पालियाले जानकारी दिएका छन्। कोइरालाको ग्रान्डीमै उपचार भइरहेको छ। सामान्य रुगाखोकी र ज्वरो कायम रहेको स्वकीय सचिव थप्पालियाले जानकारी दिएका छन्। कोइराला पार्टी कार्यक्रमका लागि केही दिन अगाडि मधेसका विभिन्न जिल्ला पुगेर राजधानी फर्किएका थिए। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रलाई दोस्रो पार्टी हुन नदिए काङ्ग्रेसलाई ठेगाना लगाइदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेश सभा र सङ्घीय निर्वाचनमा माओवादीलाई दोस्रो हुन नसघाए काङ्ग्रेसलाई नछाडिदिने चेतावनी दिएका छन्। शनिबार पार्टीको सम्पर्क सामान्य प्रदेश कमिटीको प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले 5 दलीय गठबन्धन निर्वाचनसम्म कायम रहने र सम्झौता अनुसार काङ्ग्रेस तलमाथि हुन नहुने धारणा व्यक्त गरेका